नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। प्रतिनिधि सभा विघटन भइसकेपछि त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतको संवैधानिक इजलासमा यो विषयमा सुनुवाई हुने तयारी भइरहेको छ। तर सुनुवाई सर्वोच्च अदालतकै संवैधानिक इजलासमा रहेका न्यायाधीशहरू बीचमै मतभेद देखिएको छ। खास गरी दुईजना न्यायाधीशहरूमाथि कानुन व्यवसायहरूले प्रश्न उठाइरहेका छन्। अघिल्लो पटक विघटन भइसकेपछि नेकपा एमाले र माओवादी केन्द्र दुई धारमा विभाजित गराइदिएको जुन रिटमा माग दाबी नै गरिएको थिएन, त्यसका कारण दुईजना न्यायाधीशमाथि प्रश्न उठेको छ र त्यस विरुद्ध पुनरावेदन गर्न जाँदाखेरि त्यो पुनरावेदन नलिएको पनि उहाँहरूमाथि आरोप लागेको छ। यस्तो अवस्थामा आज सर्वोच्चको संवैधानिक इजलास बस्दैछ। त्यो इजलासले के गर्ने भन्ने कुरा हामी आगामी दिनमा मात्र देख्न सक्नेछौँ। कार्यक्रम समय सन्दर्भमा आज हामी सर्वोच्च अदालतभित्र उठिरहेका यी प्रश्नहरू कसरी समाधान गर्न सकिन्छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। बलराम सर, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा। हस्, धन्यवाद। सबैभन्दा पहिले त प्रतिनिधि सभा विघटन पछि जुन मुद्दाहरू सर्वोच्चमा परिरहेका छन् ती मुद्दालाई हेर्ने नहेर्ने विषयलाई लिएर सर्वोच्चको संवैधानिक इजलास नै विभाजित भएको छ। खास गरी दुईजना न्यायाधीशमाथि कानुन व्यवसायहरूले प्रश्न उठाइरहनु भएको छ। यो विषयलाई तपाईँले कसरी लिनु भएको छ? यसको लागि तपाईँको अलिकति केही वर्ष अगाडिको कुरा गरौँ अनि त्यहाँबाट तपाईँको पोइन्टमा आउला प्लिज। यो चाहिँ अलि अप्रिय घटना हो। किनभने अहिले देश अलि अस्तव्यस्त छ। उतापट्टि संसद भत्काइएको छ, विघटन गरिदिएको छ। अनि त्यसपछि प्रधानमन्त्री काम चलाउमा अवस्थामा छन्। उनले मुद्दामा पर्खिरहेका छन् विघटन के हुने भनेर। अहिले एउटै मान्छेको आस्थाको केन्द्र बनेको सर्वोच्च अदालत हो। ती आफै यस्तो किसिमको विवादित हुनु त अलिकति राम्रो कुरो भएन। हेर्नुहोस्, त्यहाँ पनि मान्छेको जनताको आस्था कम भयो भने अनि यो देश के हुने बडो विचारणीय कुरो छ, बडो संवेदनशील कुरो छ। यो किन भयो भने कुरो भने तपाईँको अहिले खालि इजलास गठनकै लागि विवाद भइरहेछ। यस्तो अवस्था त पहिला देखिएको थियो। संविधान सभाले यो अवस्था आउँछ भनेर उसले छुट्टै संवैधानिक अदालत गठन गरिदिएको थियो। त्यति बेला आजभन्दा तपाईँको 10 वर्ष अगाडिका हाम्रा केही यो ती भित्रका, यो बाहिर कसैको दोष छैन, संविधान सभाको पनि दोष छैन, बाहिर जनताको पनि दोष छैन। संविधान सभाले त राम्रै व्यवस्था गरिदिएको थियो। अनि यो अदालतको भित्रबाट यस्तो रात मान्छे पलायो कि यो तथाकथित संविधानविद जन्मिए। उनले त्यो संविधान सभाले दिएको संवैधानिक अदालत चाहिँदैन भनेर उनीहरूले विरोध गरे। अनि कतिसम्म उनीहरूलाई बकाइदियो भनेदेखि त्यो संवैधानिक अदालतको सट्टा संसदमै संविधानमै तपाईँहरूले उल्लेख दिनुहोस् भने क्या, संविधान इजलास लेखिदिनुहोस् भने त्यहाँ लेखिदिए। त्यसले गर्दा यो समस्या हुन आयो। अब अहिले तपाईँले जुन मेन प्रश्न गर्नुभयो नि, यो किनभने हिजो इजलास गठन सम्बन्धी विवाद भएको। त्यो इजलास गठन भनेको प्रधान न्यायाधीशको एडमिनिस्ट्रेटिभ पावर हो। त्यो प्रधान न्यायाधीशको को राख्ने, कति राख्ने प्रधान न्यायाधीशको सुविवेकको कुरो पनि हो। तर भन्नुपर्छ मैले यसमा, तर के भने यसमा अलिकति त्यो चित्त बुझ्दो भएन। किन भएन भने तपाईँको त्यो म बाहिरबाट नि के हेरिरहेको छु भने कि चाहिँ तपाईँको एउटा क्राइटेरिया चाहिन्छ क्या। इजलास गठन गर्ने प्रधान न्यायाधीशको सुविवेक अधिकार भए तापनि त्यो सुविवेक अधिकारको आधार कारण चाहिन्छ। देखाउनु पर्दैन, प्रचार गर्नु पर्दैन, तर उहाँले पर्दाखेरि चाहिँ भन्न सक्नुपर्छ। अहिले पर्यो के पर्यो भनेदेखि दुईजना न्यायाधीशको विरुद्ध अहिले आपत्ति जनियो। किन जन्यो भनेदेखि उहाँहरू त पहिले कमिटेड हुनुहुन्छ, हाम्रो मुद्दा त्यस्तै किसिमको हो, त्यस कारण उहाँले नहेर्नुहोस् भनेको। त प्रधान न्यायाधीशले जस्टिफिकेसन दिन कसरी सक्नुपर्छ भने नि कि उहाँले 1 देखि 5 नम्बरसम्मको राखिदिएको भए मैले सिनियर मोस्ट स्थानीय राखेको छु, तपाईँ कसरी आपत्ति गर्ने भन्न सक्नुहुन्थ्यो। उहाँले त्यो भन्न सक्नु भएन, किन त्यसरी मिलाउनु भएन। अर्को उहाँले के गर्नु भएन भने 1 देखि 5 सम्म मध्येका त्यो विषयको एक्सपर्टिज हुन्छ नि, विषयको ज्ञाताहरू त्यस्तो राखिदिएको भने फलानको यो विषय भन्न सक्नुहुन्थ्यो। यो कारणले विवाद उत्पन्न भएको। तर यो के भने राम्रो कुरो होइन, शोभनीय कुरो भएन। मलाई के डर लाग्छ तपाईँको अहिले आस्था भएको अदालत नै त्यो विवाद भयो भनेदेखि कार्यपालिका काम चलाऊ, संसद विघटन अनि अदालत पनि यस्तो तछाड मछाड भएपछि कसरी यो देशमा चल्न सक्छ? प्रब्लम त्यहाँ। बलराम सर, जस्तो यो त तपाईँले भन्नुभयो यो प्रधान न्यायाधीशको स्वविवेकीय अधिकार हो र त्यही अधिकार प्रयोग गरेर प्रधान न्यायाधीशले इजलास गठन गर्नुभएको छ। जसरी अहिले दुईजना न्यायाधीशमाथि प्रश्न उठ्यो, भोलि यसै गरी 14जना 13जना न्यायाधीशमाथि प्रश्न उठ्यो भने के गर्ने त्यसो भए? ल, पहिला तपाईँको अलिकति अहिलेको मेरो कुरोमा अलिकति तपाईँले राम्रो क्लियर गर्न सकेन छु जस्तो त्यो क्लियर गरौँ। सुविवेक भनेको त्यो छाडा सुविवेक भनेको होइन।
पर्दाखेरि जस्टिफाई गर्न सक्नुपर्छ भनेको म भनेको थियो। हो, यो राख्छु एकजना राख्छु, उहाँको अधिकार हो। तर केही गरी प्रश्न उठ्यो भने यति कारणले मैले बिचबाट टपक्क टिपेर पिक एन्ड चुज गरेको भनेर त जस्टिफाई गर्न सक्नु पर्यो उहाँले सक्ने अवस्था अहिलेसम्म सक्नुभएको सार्वजनिक भएको छैन। त्यसैले मैले तपाईँलाई के भनेको भने 1 देखि 5 सम्मको राख्दै पनि क्वेसन उठाउनु हुँदैन थियो, अथवा 20बाट एक्सपर्ट अनुसारको राख्दै पनि यो प्रश्न आउँदैन थियो। यो कुरो तपाईँको भयो। अब अर्को तपाईँले भन्नु भने त्यस्तो आउने हामी कल्पना नगरौँ, किनभने वकिलहरूको पनि लिमिट हुन्छ माग गर्ने। प्रधान न्यायाधीशले गठन गरिदिएको इजलासमा च्यालेन्ज गर्नको लागि वकिलहरूसँग केही आधार चाहिन्छ। उहाँहरूले अहिले आधार दिइराख्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भनेदेखि पहिलाको 2 जनाले त त्यो जुन 2टा पार्टी जोडिराखेको पार्टी फुटाइदिनु भयो भन्ने एउटा भयो। अर्को के भन्नु भनेदेखि त्यो त्यही विषयमा रिभ्यूको लागि जाँदाखेरि 3 जना त कमिटेड बस्नुभयो तपाईँहरू। त्यो कमिटेड व्यवस्था हामीले कसरी न्यायास गर्ने, त्यस कारण प्लिज तपाईँ नहेर्दै हुन्थ्यो नि भने हो। उहाँले कुनै न्यायाधीशलाई आरोप गाली गलौज केही गर्नुभएको छैन, खालि उहाँले रिजन दिनुभएको छ। त्यो रिजनको खण्डन त अब प्रधान न्यायाधीशबाट आउनु पर्यो नि त। वास्तवमा यो त हेर्नुहोस्, तपाईँ हामी बाहिर मान्छेले के देख्छौँ भनेदेखि हो नि त्यो पार्टीको 2टा भएको कारण पनि एकजना न्यायाधीश त्यहाँ बस्नुभएको हो। त्यो पनि अर्को के भने तपाईँको त्यो रिभ्यूको लागि जाँदाखेरि दिशानिर्देश 2 जना बस्नुभएको हो। यही कारण उहाँहरूको माग हो नि त्यो वकिलहरूको। त्यस कारण म यसलाई अनि यो कुरो दोहोरिएर पटक पटक होला भने ऊ गर्दैन, अनुमान अथवा कल्पना म गर्दिनँ। त्यस्तो नहोला, यो एउटा एक्सेप्सन सिचुएसनमा आएको घटना हो। सर त्यसो भने त जस्तो अहिले संसदको सुनवाई समितिले जसलाई सुनवाई गरेर सर्वोच्चमा पठायो न्यायाधीशहरू, ती न्यायाधीशहरूले पनि त्यही संसदका सदस्यहरूले हालेको रिटलाई माथि हेर्न नहुने भन्ने कुराहरू पनि आएका छन्। त्यसो गर्दाखेरि त 9-10 जना न्यायाधीशहरू यो इजलासमा बस्नै नपाउने अवस्था पनि हुन देखिन्छ नि। यसमा तपाईँको भनाइ के रहन्छ? यो चाहिँ तपाईँको कन्स्टिट्युसन कुरो होइन। हाम्रो सिस्टममा चेक्स एन्ड ब्यालेन्स छ कन्स्टिट्युसन, बुझ्नु के। न्याय परिषदले न्यायाधीश नियुक्ति गरेर पठाउँछ, संसदीय सुनवाई समितिले त्यसलाई सुनवाई गर्छ। उनीहरू 2टाको कामै त्यही हो। सुनवाई गरिसकेपछि अब उहाँको काम गरेपछिको कुनै बदमासी देखियो भने उहाँहरूको विरुद्ध कुरा गर्न पाइन्छ। उहाँको बदमासी देखेन भने त्यो संसदीय सुनवाईले चोख्याउने काम गर्छ, यो च्याप्टर क्लोज हुन्छ। अर्को कुरो के भने तपाईँको संसदीय सुनवाई त गर्ने कामै त्यही हो। अब यो उहाँले नहेरे कसले हेर्ने? यो त यो हेर्नुहोस्, यहाँ हामी त चाहिँ नि हामीले न्याय परिषद र संवैधानिक परिषद गठन गऱ्यौँ, अन्त चाहिँ नि राष्ट्रपति या प्रधानमन्त्री नियुक्ति गर्छ। उसको मुद्दा त उसले हेर्ने नै हो। त्यो चाहिँ तपाईँको लिगल र कन्स्टिट्युसन कुरो होइन, हेर्ने नै हो। के हामीले के सोच्नुपर्छ भनेदेखि जब त्यो मान्छेलाई संसदीय सुनवाईले पास गरेर पठाउँछ, पठाएपछि उसले चाहिँ नि आफ्नो धर्मअनुसारको उसले शपथ ग्रहण गर्छ, संविधान पालना गर्छु भन्छ उसले। त्यो भनेपछि उसले गरेकोमा विश्वासमा भर पर्नुपर्छ, वाच गर्दै जानुपर्छ। तपाईँहरू मिडियाले वाच गर्ने कुरो हो, वकिलहरूले वाच गर्छन्। त्यसरी सुनवाई गरेर पठाउँदा न्यायाधीश कुनै न्यायाधीशले घुस खाइदिन्छ, भ्रष्टाचार गर्छ, आफ्नो मान्छेलाई मुद्दा जिताइदिन्छ, त्यति बेला कारवाही गर्ने अर्कै मेकानिजम हो त्यो। त्यसले गर्दा यसलाई जेनरलाइज गर्नु मिल्दैन, त्यसरी त समाज नै चल्दैन। ठिकै छ, यो अब प्रश्न उठेको बेला चाहिँ प्रधान न्यायाधीशले जवाब दिनुपर्छ भन्ने भन्नुभयो, त्यो ठिकै छ। तर कतिपयले चाहिँ यो न्यायाधीश रोज्ने काम चाहिँ कानुन व्यवसायको थिएन, यो गलत भयो भन्ने पनि छ, सही भयो भन्ने पनि छ। अब गर्ने चाहिँ के थियो त? हेर्नुहोस्, प्रधान न्यायाधीशले जवाब दिनुपर्छ भनेको मैले के पनि विज्ञप्ति निकाल्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भनेको होइन। उहाँले त्यो पर्दैन, उहाँको आफ्नो सबै अधिकार गरेकोमा त्यस्तो गर्नु पर्दैन। उहाँले जवाब दिनुपर्छ भनेको कहाँ भनेदेखि नि मैले मेरो स्वेच्छाचारी गरेको होइन, मैले 1 देखि 5 सम्मको गरिदिएँ, जो सिनियर छन् उनीहरूलाई गरिदिएको हुँ भन्दै पुग्छ एउटा। अर्को के भने बिचमा छान्नको कारण चाहिँ नि जस्तो 2 जना विवादितको अहिले कन्स्टिट्युसनल इस्युमा उहाँको के कति कारणले एक्सपर्टिज थियो त त्यो एउटा भन्दै पुग्यो नि। त्यो पनि बाहिर विज्ञप्ति जारी गर्नु पर्दैन, प्रेस कन्फरेन्स गर्नु पर्दैन। त्यही चाहिँ न्यायाधीश वकिल र न्यायाधीश बिचमा वाद विवाद हुँदाखेरि त्यहाँ भन्दै पुग्ने कुराहरू मैले त्यो सेन्स भनेको। अब अर्को तपाईँले दोस्रो के भन्नुहोस् त, तपाईँले दोस्रो क्वेसन। अनि जसरी प्रश्न उठाइयो, यो प्रश्न उठाउनु पनि गलत थिएन, एकाथरी सही छ भन्छन्, अर्को थरी गलत छ भन्दैछन्। अब हेर्नुहोस्, तपाईँले वकिलले न्यायाधीश रोजे भन्नुभयो नि, मैले जानकारी पाए अनुसार तपाईँहरू मिडियाबाट रोजेको होइन, फलानुको सट्टा फलानु राखिदियो भनेको होइन। उनीहरूले 2 जना रेक्युज, यसलाई रेक्युज भन्छ, बुझ्नु नि के, 2 जनाले रेक्युज गरिदिनु पर्यो। किन हाम्रो चाहिँ नि तपाईँहरू यस्तै विषयमा भर्खरै यहीसँग सरकारमा कमिटेड हुनुभयो, त्यसले गर्दा प्लिज रेक्युज भनेको हो त्यो। त्यसले गर्दा वकिलहरूले न्यायाधीश छानेको भन्नु मिल्दैन, त्यो होइन। यो माथि त स्वयं प्रधानमन्त्रीले पनि प्रश्न उठाउनु भएको छ कि न्यायाधीशहरूले वकिल छान्न खोजे, उनीहरूले निर्णय पहिले फैसला लिखित रूपमा खोज्न चाहे भन्दै, अथवा पहिले पूर्व प्रधान न्यायाधीश 4वटा पूर्व प्रधान न्यायाधीशहरूमाथि स्वयं प्रधानमन्त्रीले नै प्रश्न उठाउनु भएको छ। यो के जायज थिएन त? अब तपाईँलाई सोधिहाल्नुभयो प्रश्न कुरा गरौँ। यो चाहिँ प्रधान न्यायाधीशको जुन त्यो स्पिचको त म त्यस्तो महत्त्व दिन्न है, उहाँको पोलिटिकल नाराको स्पिच हो त्यो।
वास्तवमा त्यो पदमा बसेको मान्छेले त्यति नमिन्दा भए हुन्थ्यो। अब उहाँलाई फ्रिडम अफ स्पिच छ, बोल्ने स्वतन्त्र छ भन्नुभयो, उहाँलाई त्यसलाई हामीले क्रिटिसाइज गर्नु मिल्दैन भनिहाल्नुभयो। अब तर यो उहाँको पर्सनल विचार हो क्या तपाईँको, उहाँले त्यो पर्सनल विचार त उहाँले पनि, जस्तो म तपाईँसँग अहिले मेरो संविधानको आधारको पर्सनल विचारको कुरा गर्दैछु, त्यस्तै प्रधानमन्त्री हुँदैमा त्यो खुम्चेर बस्नु त पर्दैन नि। उहाँको भाषण गर्ने बानी पोलिटिसियन मान्छे, उहाँले त्यति भनिदिनु भयो, त्यसमा हामीले किन त्यसलाई क्वेसन गरेर, त्यसमा कुनै आपत्ति देख्दैन। अनि यो त दुवैतर्फकाले न्यायालयमाथि प्रश्न उठाइरहेको विषय भयो। प्रधानमन्त्री स्वयं एउटा उहाँमाथि विरुद्ध मुद्दा परिरहेका छन्, उहाँ आफैको आफ्नै पक्षतर्फबाट रिट परिरहेका छन्। यस्तो अवस्थामा न्यायालयलाई प्रभाव पार्न खोजियो भन्ने प्रधानमन्त्री स्वयं आफै र आफै पनि प्रश्न उठाउँदै हुनुहुन्छ। यो विषयलाई चाहिँ कसरी हेर्ने? द्वैत चरित्र जस्तो हो अथवा प्रधानमन्त्री यसमा टिप्पणी गर्न स्वतन्त्र हुनुहुन्छ? यस्तो नि, प्रधानमन्त्री मान्छे पोलिटिसियन भएपछि भाषण गर्न एक्सपर्ट हुनुहुन्छ। फेरि अहिलेको प्रधानमन्त्री त भाषण त खुब राम्रोसँग कडा भाषण गर्नुहुन्छ। उहाँको कस्तो पनि तपाईँको संसदमा कस्तो किसिमले गर्नुहुन्छ देखिहाल्नुभयो। एक किसिमले त्यो तुतु मेमेको सिरिजको पनि छन्। अलिकति स्टेट्सम्यानसिप पार्लियामेन्ट्री भाषण पनि उहाँले गरिदिनु भए राम्रो हुन्थ्यो। अब यसमा उहाँलाई मन लागेको कुरो गरिदिनु भयो। अब किनभनेदेखि अब 4 जना पूर्ण न्यायाधीशले उहाँले गरेको विघटनको विरुद्ध बोले, विज्ञप्ति जारी गर्दै, पहिला पनि विज्ञप्ति ल्याए, त्यो विज्ञप्ति विरुद्ध मुद्दा परिरहेको थियो, फेरि विज्ञप्ति जारी गर्दै। अब त्यसले गर्दा प्रधानमन्त्रीले भनिदिनु भयो। अब त्यसमा हामी किन इस्यु बनाउँ? अब जसरी दुईजना न्यायाधीशहरूले एकजनाले जस्तो श्रेष्ठले नेकपाको एकता भङ्ग गरी पुरानै अवस्थामा फर्काइदिएको दुई पार्टीलाई र त्यसको पुनरावलोकन गर्न जाँदाखेरि त्यसको रेट नै नलिएको भन्ने आरोप उहाँहरूमाथि लाग्यो। यो नैतिक आरोप मात्र हो अथवा यसले न्यायालय नै प्रभावी पार्न सक्थ्यो? प्रभाव त हेर्नुहोस्, प्रभाव पर्दैन। किनभने तपाईँको अदालतले गरेको फैसलामा बाहिर त्यो बारेमा सेमिनार हुनसक्छ, त्यो बारेमा कसैले पेपर प्रेजेन्ट गर्न सक्छ, त्यो बारेमा के भनेदेखि यसलाई स्क्यान्डलाइज गर्नु मिल्दैन। विज्ञापन दिएर विज्ञापन गरेर फलानु न्यायाधीशले बदमासी गर्यो, यस्तो फैसला गर्यो भन्न चाहिँ पाइँदैन। त्यसो भए त यहाँनिर कानुन व्यवसायले उठाएको प्रश्नमाथि नै प्रश्न भयो नि त। फेरि यस्तो के भनेको, कानुन व्यवसायीले नै फैसला आइसकेपछि त्यो फैसलाको विषयमा लिएर कुनै सेमिनारै गर्न सक्छ। तपाईँले एकचोटि बताइहालौँ, एकचोटि सर्वोच्च अदालतले के गर्यो भने तपाईँको कति 3-4 वर्ष भयो, एउटा के त्यो जलभोक्ता उपसमिति, अहिले मैले बिर्सेँ त्यो समितिकोमा चाहिँ एउटा कस्तो फैसला गरिदियो भने, त्यो सार्वजनिक सरोकारको विवादमा त्यो मुद्दा ल्याउनलाई नि त्यो प्रतिवादीको स्वीकृति लिनुपर्नेदेखि लिएर लामो त्यो अन्नेसरी कुराहरू राखेछ। त्यो विषयमा त्यो नजिरै बन्यो, त्यो मान्यतै भएन। अनि त्यो विषयमा सेमिनार गऱ्यो एउटा, मलाई पनि त्यो एउटा पेपर प्रेजेन्ट बोलाएको थियो, मैले पनि त्यहाँ कमेन्ट गरेको थिएँ। त्यति बेला मानव अधिकार अध्यक्षले नै बोलाएको थियो। त्यो आलोचना अब त्यो फैसलाको यो त हुनसक्छ, तपाईँको यो छलफल गर्न सकिन्छ। त्यसले गर्दा अनि त्यहाँबाट सुध्रिने हो नि। इन्डियाको सुप्रिम कोर्टले के भन्छन्, हामी मिस्टेक गर्न सक्छौँ, हामी पनि मानव हौँ, हाम्रो फैसलाको तपाईँहरू आलोचना गर्नुहोस् न, केवल स्क्यान्डलाइज मात्रै नगर्नुहोस्, आलोचना गर्नुहोस्, अनि हामी सुध्रिन्छौँ भनेर भन्छ। त्यो हामीले पाठ सिक्नुपर्छ। त्यो त्यस कारण यो अहिले जुन भनेको छ नि, अब एउटा कुरो तपाईँले के प्रश्न पारिदियो भने नि, जुन न्यायाधीशले त्यो पार्टी फुटाउने काम गर्नुभयो, त्यो 2टा टुक्रा गरिदिनु भयो नि, मैले मिडियामा पढे अनुसार के भने त्यो चाहिँ माग थिएन भनेर भनिदिएको छ त्यो। अब त्यो पनि च्याप्टर क्लोज भयो, फेरि रिभ्यू नभएपछि च्याप्टर क्लोज भयो। अहिले क्वेसन के भने, अब त्यसमा यस्तै विषयमा त्यो नबस्दै हुन्थ्यो भन्ने जुन एक्सपेक्टेसन छ नि त्यो अहिलेको मुद्दाको पक्षहरूको, त्यति मात्रै माग पुरा गर्ने अहिलेको विषय हो नि। यसलाई हामीले के भने त्यो चिललाई पहाड बन्ने काम हो क्या अहिले। खालि हेर्नुहोस्, अहिले त मुद्दाको विषयमा त हुँदै होइन, यो त खालि त्यो कजलिस्टको गठनको सम्बन्ध मात्र हो। अनि यो पनि किन आयो भने तपाईँको यो मैले त भनेको थिएँ, तपाईँले अस्ति पनि भनेको छु, मैले हिजो पनि एउटा मिडियामा भनेर आएँ मैले के भने यस्तो मुद्दामा प्रधानमन्त्री तपाईँले के हेरेर बस्नुहुन्छ? पहिला तपाईँको पूर्वजहरू हेर्नुहोस् न, पूर्वजले एकैचोटि 11 गरिदिएको थियो। किन तपाईँ कन्जुसाइ गरेर 5जना यसैमा किन विवाद मचाउनुहुन्छ भन्दै थियो। अहिले पनि तपाईँको मुद्दामा भन्छु म, प्रधानमन्त्री चोलन संसद प्रधानमन्त्री, तपाईँ यसमा किन विवाद गर्नुहुन्छ? पहिला 5 जनाकोमा चाहिँ नि संसद विघटन फेरि गरिदियो, टेरेन, त्यसको मुद्दा पर्दैछ। पहिला विश्वनाथले पटक त्योभन्दा अरूले पनि पटक 11 जना गरेकै हो। यो किन चिललाई पहाड बनाउने? एकैचोटि त्यो 11 जना गर्दै पुगिहाल्थ्यो नि, विवादै आउँदैन थियो नि। अहिले पनि तपाईँ माध्यमबाट भन्दैछु म यो कुरो, यो गर्दै गए समस्या हुँदैन थियो। किन यो अन्नेसरी विवाद? बहुमूल्य कोर्टको टाइम त 25,000 मुद्दा घटाउनु पनि लागेको हुन्छ नि। यही मुद्दामा प्रायोरिटी हेरिङ गरेर जसरी चाँडै छिन्दै हुन्छ नि मुद्दा। यो जुङ्गाको लडाइँ पनि गर्ने, इजलास गठनमा यत्रो विवाद गरेर नि प्रधानमन्त्री आफै एकैचोटि 11 जना गर्दै हुन्थ्यो नि, किन नगरिदिएको? किन उहाँले यो कन्जुसाइ गरेको? तपाईँको माध्यमबाट म उहाँले जानकारी गराउँछु। यो कुरो यति कुरो म भन्न सक्छु, यसले कुनै अदालतको मानहानि हुँदैन, उहाँको नि मानहानि हुँदैन। तपाईँको अधिकार हो, म मान्छु। तर यसमा किन 5 जना? योभन्दा अगाडि तपाईँले त्यो 19 जना नजिरहरू संसद विघटन पछिका मुद्दामा परेका जबकि त्यो फैसला होइन त्यो, त्यहाँ 19 जना गर्ने, यसमा किन यो घटाउने न्यायाधीश?
यो विवादै आउँदैन। अहिले त विवाद के भने कलेज गठनमै विवादमा हामी अल्झ्यौँ नि। त्यसले गर्दा हेर्नुहोस् यो अदालतप्रति आस्था गयो भने के गर्ने? मान्छेको अहिले अरूमा त आस्था छैन। यस्तो गर्नु हुँदैन। यसैका नजिर हेर्ने हो भने पनि 11 जनाको संवैधानिक इजलासहरू गठन गरिएका छन् जति बेला संसद विघटन भएका थिए। पहिला हेर्नुहोस् त्यति बेला अहिले सम्झिनुपर्छ हामीले। त्यति बेला त के भने अहिलेको प्रधानमन्त्री पनि सम्झिनुपर्छ र भावीले पनि सम्झिनुपर्छ। त्यो विश्वनाथ अनेक मान्छेले विश्वनाथ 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 भन्छन्, किनभने पहिलो उहाँले लिनुभयो, तुरुन्तै सोकस गर्नुभयो, त्यसपछि एकैचोटि 11 इजलासको गठन गर्नुभयो, अनि तिमी म्याथ थप्न पाउँदैन भने सरकारलाई कस्नुभयो, लगातार हियरिङ गर्नुभयो। 2 महिनामा त झन्डै फैसला आइसकेको थियो। अहिले त हाम्रो योभन्दा अगाडि पनि अहिले पनि इजलास गठनमै 3 दिन लाग्ने, अनि कसरी देश अगाडि बढ्छ? प्रशासनिक कुरो मान्छेले इजलास गठनमा आलोचना गर्न पाउँछन्, आलोचना गर्न सक्छन्, मिडियाले लेख्न सक्छ। यो कुनै न्यायिक अधिकार होइन हो, आफै सृजना गर्ने समस्या। अनि यसरी अदालतले अल्मल्याउने के आपत्ति छ भन्नुहोस् त? 11 जना गठन गर्नेलाई 1 देखि 11 सम्मको राख्ने के बिग्रिन्थ्यो? प्रशासनिक अधिकार त उहाँको न्यायिक अधिकार भए तपाईँ हामी क्वेसनै गर्दैनथ्यौँ। प्रशासनिक अधिकार त क्वेसन गर्ने ठाउँ भयो नि त। आफैले विवाद निम्ति के आपत्ति भयो 11 जना दिएर भन्नुहोस् त? तर अब जे भए पनि सर्वोच्च अदालतमाथि प्रश्न त उठ्यो, नैतिक हिसाबले होस् अथवा दबावमूलक हिसाबले होस्। अब राजनीतिक दलहरूका कोठे बैठक जस्तै गुटगट भेला जस्तै सर्वोच्चका न्यायाधीशहरू छलफलमा जुट्नु भएको छ। यस्तो अवस्थामा एउटा आम नागरिकको विश्वासको धरोहर सर्वोच्चमाथि प्रश्न उठिरह्यो। यस्तो अवस्थामा चाहिँ प्रधान न्यायाधीशले के गर्न सक्नुहुन्छ? उहाँको तजविजी अधिकार प्रयोग गरेर अथवा फुल बेन्च अथवा संवैधानिक इजलास 11 जना राखेर गर्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ प्रधान न्यायाधीशको भूमिका के देख्नुहुन्छ तपाईँ? सबभन्दा पहिला प्रधान न्यायाधीशले के सोच्नु पर्यो भनेदेखि 3 वर्ष या 4 वर्ष अगाडि इन्डियाको सुप्रिम कोर्टमा दीपक मिश्र भन्ने चिफ जस्टिस थिए। उनको कजलेस तोकाइमा 4 जना सिनियर मोस्ट न्यायाधीशलाई चित्त बुझेन। हाम्रो चाहिँ अहिले बाहिरबाट आपत्ति गरियो, उहाँ चाहिँ भित्रबाट आपत्ति गरियो। 4 जनाले सुप्रिम कोर्टको बगैँचामा प्रेस कन्फरेन्स गरे। प्रधान न्यायाधीशले ज्यादती गर्नुभयो। सेलेक्टेड न्यायाधीशलाई मात्र सेलेक्टेड मुद्दामा राख्ने, हामीहरूलाई त कहिले पनि चान्सै नदिने भनेर उहाँले प्रेस कन्फरेन्स गर्नुभयो। उहाँहरूले के पनि भन्नुभयो, हामीले अहिले यो कुरो बोलेन भने फ्युचर जेनेरेसनले हामीलाई धिक्कार्ने छन् जुडिसियरी बिगार भन्नुभयो। अहिले नेपालमा त्यस्तो अवस्था त आइसकेको छैन। अर्को कुरो प्रधान न्यायाधीशबाट के हेर्नु पर्यो भने त्यो इन्डियामा त्यो मनेका गान्धी भन्ने एउटा हाम्रो सञ्जय गान्धीको पत्नी, उहाँ अहिले बिजेपीमा हुनुहुन्छ, उहाँको एउटा पासपोर्ट केस भन्ने छ। इन्डियाको सुप्रिम कोर्टले त्यो सोभियकी अधिकार बारेमा कति राम्रो व्याख्या गर्यो क्या। त्यसमा 3टा व्याख्या गर्यो। एउटा सोभियकी अधिकार चाहिँ स्वेच्छाचारी भयो भने त्यसले समानताको अधिकार नाग्छ भनेर भनिदिएको छ। अर्को के भनेदेखि त्यो पासपोर्ट रोक्दाखेरि मान्छेको बोल्ने र हिडुल गर्ने स्वतन्त्रता रोक्छ भनिदिएको छ। त्यस्तै तपाईँको मैले किन भनेको भने नि प्रधान न्यायाधीशको हो त्यो पद सम्मानित हो प्रधान न्यायाधीशको। उहाँको न्यायिक अधिकारमा कसैले कुरा गर्न मिल्दैन। प्रशासनिक अधिकार म कुरा गर्दैछु गर्न मिल्छ। त्यो उहाँको सोभियक अधिकार फलान राख्छु फलान पनि पर्यो भने उहाँले जस्टिफाई गर्न सक्नुपर्छ, नत्र स्वेच्छाचारीमा कन्भर्ट हुन्छ। अहिले यो राइट टाइम हो। यो उहाँले मिडियामा भन्नु पर्दैन। जब आज बेन्च बस्छ त्यसपछि त्यो कुरा उठ्यो भने उहाँले जस्टिफाई गर्नुपर्छ ती ओकेको ग्रुपलाई। किन अर्को पक्षले चित्त बुझ्नु पर्यो नि। जो न्याय माग्न गइरहेको छ उसले त मेरो त यो न्यायाधीशहरू त यिनको मनमा केही पनि छैन, यस्तो मतलब मेरो कमिटेड छैनन्, मैले न्याय पाउँछु भने उनीहरूको एक्सपेक्टेसन हो, आश हो। त्यो चित्त बुझ्ने काम यहाँनिर आउँछ। प्रधान न्यायाधीश सोभियकी अधिकारको जस्टिफाई यहाँनिर गर्नुपर्छ। उहाँले हिजो मैले यति कारणले गरेँ अथवा आज त्यही गर्नुभयो भने त्यही नै गर्नुभयो भने यति कारणले गरेर उहाँले जस्टिफाई गर्नुपर्छ। त्यस कारण सोभियकी अधिकार पनि स्वेच्छाचारमा कन्भर्ट गर्न हुँदैन। त्यो मनेका गान्धीमा त्यही भन्छ। अहिले राइट टाइम हो उहाँले गर्ने। यसलाई बाहिर मिडियामा गर्नु पर्दैन, कहीँ जस्टिफाई गर्नु पर्दैन, संसदप्रति उत्तरदायी हुनु पर्दैन, यो कुरोमा कोहीप्रति नै उत्तरदायी हुनु पर्दैन। तर त्यो इजलासमा उपस्थित त्यो मुद्दाका पक्षमा उत्तरदायी हुनुपर्छ। म स्वेच्छाचारी होइन यो कारणले गरेर भन्न सक्नुपर्छ। उहाँमा भएन नि त त्यो किनभने 1 देखि 5 सम्म पनि उहाँले गर्नु भएन। क्वेसन यो हो क्या। अब यति प्रश्न उठिसकेपछि प्रधान न्यायाधीशले अहिलेकै संवैधानिक इजलासलाई निरन्तरता दिन सक्नुहुन्छ अथवा पूर्ण इजलास गठन गर्ने कि अथवा उहाँहरू 2 जना जो न्यायाधीशमाथि प्रश्न उठ्यो उहाँहरूलाई विदा गरेर अर्को नयाँ संवैधानिक इजलास गर्ने तपाईँको सुझाव चाहिँ के हुन सक्छ? हेर्नुहोस्, बल अहिले प्रधान न्यायाधीशको उहाँको कोर्टमा छ। यो जुन अहिले तात्ने अवस्थामा पुगेकोलाई मन्थन गरेर कुल डाउन गर्ने पनि उहाँको अवस्थामा छ। उहाँले चारैतिर हेर्नु पर्यो। किनभने म त एउटा अभिभावक हुँ। कन्स्टिट्युसनको 136ले मलाई न्यायपालिका स्मुथले रन गर्न मेरो जिम्मा दिएको छ। इजलास गठन गर्ने काममा मैले विवाद हुने काम गर्न लाग्यो भने म त तात्नु हुँदैन। म त पावर छ। म त देशै राजनीति सञ्चालन कन्स्टिट्युसनै सञ्चालन गर्छु। म त जुडिसियरी नै सञ्चालन गर्छु। मैले उनीहरूको माग केही पुरा गरिदिनुपर्छ। यसलाई मैले विवाद बढाउँदै गएँ भने को कहाँ पुग्छ कहाँ पनि ठेगान हुँदैन। त्यो पनि सोच्नु पर्यो। अर्को के पनि सोच्नु पर्यो भनेदेखि अहिले तपाईँको अस्तव्यस्त छ, कार्यपालिका काम चलाउँछ, अस्तव्यस्त छ, उता भरमार भइरहेको छ। त्यो कार्यपालिकाले काम छोड्यो अथवा चुप्लाएर सुतेर बस्यो भने कन्ट्रोल गर्ने त कोर्ट हो।
कोर्टलाई भद्र गर्यो भने के गर्ने भने उहाँले सोच्नु पर्यो। अर्को के सोच्नु पर्यो भनेदेखि दुईतिरबाट सोच्नु पर्यो। एकातर्फ मेरो अधिकार सोच्नु पर्यो, अर्कोतर्फ मागपट्टि सोच्नु पर्यो कि उनीहरूले मुद्दा नै जिताइदियो भने त, अथवा कि उनीहरूले न्यायाधीशै तोकेर यो राखिदियो भने त, भनेको छैन। उहाँले त्यो सोच्नु पर्यो। उनीहरूले के गर्यो भने पहिला कमिटेडलाई नराखा मात्रै भन्यो नि त, यो कुन ठुलो माग गरेको हो र, यसले गर्दा मेरो कुन इगोमा डगमगाउँछ र, मेरो इगो होइन कि मेरो प्रेस्टिजमा कहाँ डगमगाउँछ र, मैले त्यो सरेन्डर गरेको होइन, जस्टिसमा त सरेन्डर गरेको होइन। उहाँलाई चित्त जस्तो भनौँ न, बिरामीले डाक्टरमा जाँदाखेरि नि रोज्न सक्छ बिरामीले, फलाना डाक्टरले एकचोटि उसले ट्रिटमेन्ट गरेको मान्छे मरेको थियो, त्यस कारण उसको म जचाउन भन्न पाउँछ नि उसले। त्यस्तै वकिलहरूले एउटा नरम भाषामा, सभ्य भाषामा, श्रीमान यति कारणले तपाईँहरू नबस्नुहोस् भन्दै अब प्रधान न्यायाधीश यसमा जिद्दी गर्नु हुँदैन। म सजेसन दिन्छु भने के भने तपाईँको हामी घिउमा आगो थप्ने काम नगरौँ, यसले उग्र नल्याओस्। अब तपाईँले भन्नुभयो के भने अरू न्यायाधीशहरूले के गरेन, हाम्रो त्यस्तो गुटबन्दी म देख्दिनँ। म के प्रधान न्यायाधीशले के सुझाव दिन्छु भनेदेखि विचार गर्नुहोस्, जिद्दी नगरौँ, 11जना बनाइदिनुहोस्, 13जना बनाइदिनुहोस्, 1 देखि 13सम्म राखिदिनुहोस्। त्यसरी गर्नु त सुझिहाल्छ नि। यो त के भने म्यान मेड प्रब्लम हो क्या, चिफ जस्टिस मेड प्रब्लम हो यो। उहाँले पहिले नै विचार पुर्याएको बेस हुँदैन थियो। म फेरि दोहोऱ्याउँछु तपाईँलाई, उहाँले कसरी चित्त बुझाउनु पर्दैन। बेन्च गठन भएर फेरि आज त्यो आयो भने उहाँले चित्त बुझाइदिए पुग्छ, अरूले चित्त बुझाउनु पर्दैन। तपाईँले भने जस्तै 11 अथवा 13 जनाकै इजलास गठन गरेका गरेमा त धेरै प्रश्नको निराकरण होला। तर अब त्यसो भएन भने दुवैजना न्यायाधीश अहिले जो केसी र श्रेष्ठमाथि प्रश्न उठिरहेको छ, उहाँहरूले यसअघि हरिकृष्ण कार्कीले जस्तै इजलास छोडेर मार्ग प्रशस्त गरिदिएमा अलि यी प्रश्नहरू जसरी जटिल बन्दै गएको छ त्यो अलि समाधान होला कि, अथवा उहाँहरूले त सुरुवाती चरणमा चाहिँ इजलास नछोड्ने भनेर प्रारम्भिक प्रतिक्रिया दिएका भन्ने खबरहरू पनि आइरहेका छन्। तपाईँ यसमा के भन्नुहुन्छ? हेर्नुहोस्, तपाईँले एकदम पर्टिनेन्ट कुरा गर्नुभयो। यसमा सबभन्दा पहिलो कुरो त के भने तपाईँको त्यो दुईजना जुन जसको विरुद्ध आपत्ति जनिएको छ नि, उहाँहरू सानो हुनुहुन्न भनिन्छ नि तपाईँको। अर्को जति निच भयो हामी उति उच्च हुन्छौँ भनिन्छ क्या तपाईँको। अर्को तल गयो भने हामी चुब्लाएर बसेर माथि पुगिन्छ भनिन्छ। अहिले मैले ती दुईजनाले निच र उसको कुरा गरे होइन। महानता के हुन्छ भने हामीप्रति अविश्वास भएछ, त्यस कारण हामी किन जिद्दी गर्ने, हामीले नभए त्यो मुद्दा रोकिने होइन भनेर उहाँहरू निस्किनु बुद्धिमानी हुन्छ। नम्बर 1। नम्बर 2 के भने प्रधान न्यायाधीश र उहाँहरू दुईजनाले र फुल कोर्ट एउटा बसाल्नु पर्यो। म अहिले पनि सल्लाह दिन्छु, फुल कोर्ट बसाल्नुहोस्, सल्लाह गर्नुहोस्, उहाँहरू नतात्नुहोस्। हाम्रो विरुद्ध गर्ने, कस्टिस तोक्ने म मेरो विरुद्ध गर्ने, म न्यायाधीश दुईटा मेरो विरुद्ध मैले मुद्दा नहुने भने मलाई अविश्वास गर्ने उहाँ नझोकिनुहोस्। म सल्लाह दिन्छु, मन्थन हुनुहोस्। के भन्छु होइन, हामी विरुद्ध र सिङ्गो न्यायपालिका विरुद्ध यस्तो ज्यादै व्यापक शङ्का रहेनछ, यो त शङ्का रहेछ, शङ्कै शङ्का रहेछ। हामी विरुद्ध आस्था पनि रहेनछ। हामी त देशको उच्च अदालत, हामीमा त यस्तो, हामीले नै यस्तो भने तलको हाइकोर्ट र जिल्लामा के होला, न्यायपालिका के होला, किन हामीप्रति यस्तो आस्था भएन, किन हामीप्रति अनास्था हुनु गयो, हामीमा कहीँ त्रुटि रहेछ कि, हामी नै कहीँ गल्ती भएछ कि, अथवा हामीले आफूलाई ठिक देखिरहेको छौँ तर हामी ठिक रहेनछौँ कि, हामी कहीँ चुकेका रहेनछौँ भनेर उहाँहरू त बुझिनु पर्यो। यसलाई त वेकअप कल लिनुहोस् न, मेरो सुझाव त उहाँहरूले। अनि फुल कोर्ट राख्नुहोस्, हिजोको घटनाको त्यहाँ गर्नुहोस्, सबैजना यसो सल्लाह गर्नुहोस्, मन्थन गर्नुहोस्, कहाँ हामी चुकेछौँ हेर्नुहोस्, पर्यो भने आवश्यक गरेर कमिटी गठन गर्नुहोस्। अनि अहिले आपत्ति गर्ने वकिलहरूलाई कोठामा बोलाएर गोप्य रूपले सोध्नुहोस्, हामीलाई किन तपाईँ आपत्ति गर्नुभयो, हामी यसलाई आउट गर्दैनौँ, हामी सुधार्छौँ, हामीमा कहाँ त्रुटि भनिदिनुहोस् एकचोटि, यसलाई गोप्य, हामी कारवाही हुँदैन भने त्यसरी अगाडि बढ्नुहोस् न, अनि पो अगाडि बढ्छ। भनेपछि हेर्नुहोस्, मान्छेले रोग पाउनुहोस्, मान्छेले रोग लाग्यो भने नि डाक्टर नभइकन लुकाएर बस्नु के हुन्छ, झन् रोग बढ्दैन। यस्तो अवस्था हो यो। हेर्नुहोस्, तपाईँ हामीले छाला गऱ्यो भने 3जना गिल्टी भने होइन, जुन शङ्का उत्पन्न हो त्यसमा के कारण छ कि पत्ता लगाउनु पर्यो नि त। त्यसै मान्छेले आँट गर्दैन नि देशको एपेक्स कोर्टलाई त्यो भन्नको लागि, के कारण त होला नि त, त्यो सोच्नु पर्यो। मेरो सुझाव त्यस्तो मलाई। गठन गरिसकेपछि दुईजनामाथि उठेका प्रश्नहरू पनि निराकरण हुन्छन् होला भन्ने तपाईँको विश्वास छैन? अब सुझाव हेर्नुहोस्, यस्तो भइसकेपछि रेफ्युज गर्दैमा केही आपत्ति पर्दैन। ममा ज्यादै आपत्ति गर्नुभयो, त्यस कारण मैले गर्दाखेरि तपाईँले चित्त बुझ्दैन र सिङ्गो जुडिसियरी, सिङ्गो सर्वोच्च अदालतकै मान्छेले चित्त बुझ्दैन भने म यसमा किन बसौँ भनेर उहाँले भन्दै हुन्छ। र चिफ जस्टिसले उहाँहरूले भन्नै पर्दैन, म तपाईँलाई राख्दिनँ है, किनभने हिजो यसैले गर्दा एउटा एक किसिमको बाल मचियो। किन मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूप्रति मेरो शङ्का थिएन, तपाईँहरू सिनियर मोस्ट हुनुहुन लागेको कारणले मैले राखिदिएको थिएँ, तर हिजो देखिहाल्नु चित्त बुझेन। अब यसलाई किन तपाईँको यसलाई यो तपाईँको काण्डमा छ भने राखिन भन्दै हुन्छ उहाँले, उहाँको अधिकार हो। बलराम सर, तपाईँ त लामो समयसम्म सर्वोच्चमा बसेर बहस गरेको अनुभव छ तपाईँसँग। सर्वोच्च यति ठुलो विश्वास भएको संस्थामाथि यसरी किन प्रश्न उठिरहन्छन्? अहिले त यो एउटा राजनीतिक मुद्दा भएकोले मात्र कुराहरू बाहिर आए, यस्ता कुराहरू त धेरै छन् होला। कुनै एउटा अमुक न्यायाधीश आउँदैमा खुसी हुनुपर्ने र अब्जेक्सन गर्नुपर्ने कुराहरू किन हुन्छ?
हो यो पछिल्लो यता हेर्नुहोस्, त्यसैले के भनेदेखि नि प्रत्येक न्यायाधीशले हाई स्ट्यान्डर्ड अफ इथिक्स राख्नुपर्छ भन्ने कारणै यही हो। परह्याप्स सायद त्यहाँ त्यस्तो केही भयो कि त्यहाँ त हेर्नुहोस् कस्तो भने तपाईँलाई बताइहाल्नु, एकचोटि तपाईँको यो इन्डियन चिफ जस्टिस यहाँ आएको थियो एएम अबडी भन्ने, उसले एउटा सेमिनारमा बोलाएको थियो। उसले के भन्यो भने तपाईँको म त चित खाएँ उसको कुरा सुनेर, यो उसको त मैले के भने यो नेपालमा यो लागु नहुने कुरा किन गरे होला भन्ने। उसले के भन्यो भने तपाईँको, उसले इङ्ग्लिसमा भन्यो, जुन दिन तिमी न्यायाधीश नियुक्ति हुन्छौ तिमी शपथ खाऊ नखाऊ मतलब छैन, तिमीले नियुक्तिको पत्र पाउने बित्तिकै तिमी स्वत तुरुन्तदेखि तिमी निष्पक्ष स्वतन्त्र भएको मान्नुपर्छ भनेर भनेको थियो। त्यो पदको इन्टिग्रिटी भनेको त्यो हो। हाम्रो कोड अफ कन्डक्ट भनेको त्यो कागजको पानामा राखेर पुग्दैन, त्यो सीमित कुरा हो। त्यो हामीले त्यो मेन्टेन गर्न सक्नुपर्छ। परह्याप्स सायद कहीँ त्यस्तो चुकेको छ कि भन्ने पनि देखिन्छ त्यो। त्यसैले यो के भने तपाईँको इन्ट्रोस्पेक्सनको अहिले आत्मसमीक्षा गर्ने अवस्था छ यो। अहिले मैले त बारम्बार भनेको लेखेकै छु, बारम्बार भनेको छु, अहिले पनि म प्रधान न्यायाधीशलाई एड्रेस गर्छु तपाईँको फोरम मार्फत। प्रधान न्यायाधीशले म धारा 136 र धारा 157 हो क्या न्याय परिषद न्यायपालिकाको जिम्मा लिने काम नै प्रधान न्यायाधीशले दिएको छ। प्रत्येक प्रधान न्यायाधीशले बहाल गरिसकेपछि अर्कोलाई सुधारिएको ह्यान्डओभर गर्नुपर्छ। तपाईँ अलिकति फिर्ता जानुहोस् त, त्यो खास गरी तपाईँको खिलराजी उता मन्त्री परिषद अध्यक्ष बनेर जानुभयो नि, त्यसपछिका प्रधान न्यायाधीशको रेकर्ड पल्टाउनुहोस् त। बिगार्ने काम त्यहाँबाट सुरु गरेका हुन् नि, प्रधान न्यायाधीशले उता जानुभयो, त्यसपछि काम धेरै भए, त्यहाँबाट सुरु भयो। त्यो त के भने अन्तरिम भन्ठानेको त्यो हुन्छ कि अर्को आएर त झन् महाअपराध गरिदिएर गए। हेर्नुहोस् त्यहाँ न्याय परिषदै फुटाइदिएर गए। अर्को आएर के गर्थे, त्योभन्दा अगाडि उसले त्यही सिके उनले पनि। राति 12 बजे जस्तो हिजो संसद विघटन 12 बजे राष्ट्रपतिले गरे नि, त्यो अर्कोले के गरे तपाईँको राति 12 बजे त्यो हाम्रो न्याय परिषदको बिल्डिङमा होइन, बालवाटार क्वार्टरमा न्यायाधीश नियुक्ति गरे 3 जनाले भएर। समय हेर्दै जानुहोस् त सेज कसरी बिगारेका छन्। त्यो सबै कसले त्यस्तो एउटा इन्ट्रोडक्सन गर्नु पर्यो नि। यस्तो हाई पावर्ड कमिटी पठाउनुहोस्, त्यो सबै कोट्याउने कसको पालामा के भयो अनि कसले सुधारेन, यसरी लुकाएर त्यो घाउ लुकाएर लुक्दैन। अहिले जानुहोस् यो न्यायपालिकाप्रति आस्था कम हुन्छ भने मिडियाले नबोलेको, मैले पनि नबोलेको मात्रै हुँ। यदि ओपनली बोल्यो भने त धेरै त्यहाँ गडबड देखिएका छन्। त्यो त एक्सपोज हुनुपर्छ त्यो। तर यसरी पब्लिकले इन्डिभिजुअल एक्सपोज गरेर राम्रो हुँदैन, आस्था घट्छ। एउटा कमिटी गठन गर्दै त्यो कमिटी यस्तो बहादुर चाहियो, त्यसले एक्सपोज गरिदियोस् न। तपाईँले मैले फिर्ता लगेँ, रामप्रसादले छोडिसकेपछि ध्वस्तै भयो न्यायपालिका त। तपाईँ हेर्दै जानुहोस् त कसरी नियुक्ति गरे, कसरी पोलिटिकलाइज गरे, कत्रो दुस्साहस गरे। हेर्नुहोस् त्यो अस्ति प्रधानमन्त्रीले गरे नि, त्यो 6 जनामा घटाएर 3 जनाले गरे नि क्वार्टरमा, त्यस्तै गर्दै नि न्याय परिषदमा। त्यहाँबाट न्याय परिषद सिके नि अहिलेको आएर। अहिले तिनीहरू कहाँ छन् थाहा छैन। बिगारेको हो नि यो त। यसमा हेर्नुहोस् कार्यपालिकाको, वकिलको, जनताको कुनै दोष छैन, तीकै खेलाडीहरूले गरेको हुन्। अहिले हेर्नुहोस् तिनीहरूले त्यो संवैधानिक अदालत विरोध नगरिदिएको त्यसको छुट्टै अस्तित्व हुन्थ्यो, यो क्वेसनै आउँदैन थियो। भट्टाभट मुद्दा छिन्थ्यो उसले। अहिले मुद्दा हेर्नुहोस् 25,000 पुगिसक्यो। त्यो जुम्ला र हुम्लाबाट आएको मान्छेको त्यो अंश मुद्दा कहिले पार पाउने उसले। यो बिगारेको भित्रका आन्तरिक नेताहरूले। त्यो तपाईँ पुग्नुहोस् न त्यो खोज पत्रकारिताबाट। हेर्नुहोस् अमेरिकामा त्यो CNN, त्यो CNSBC कसरी पुग्छ, तपाईँ कस्तो कस्तो डकुमेन्ट पत्ता लगाउँछ। यो बिगार त हाम्रै भित्रबाट हो नि। यो आजको परिस्थिति आएको। अब आज संवैधानिक इजलास बस्दैछ र यो इजलासले आफूमाथि उठेका प्रश्नहरूको निराकरण गर्दै बहसतिर अगाडि बढ्ला। अब बहसतिर लागौँ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30वटा रिटमाथि सुनवाई हुँदै जाँदा सुनवाई कतातिर जान्छ होला? तपाईँको आकलनले के भन्छ? यो पुनर्स्थापना भने गलत थियो भन्दै, विघटन गलत थियो भन्दै पुनर्स्थापना हुने सम्भावना कति छ? त्यसका आधारहरू तपाईँ के देख्नुहुन्छ? अथवा सही छ भने चाहिँ के आधारमा सही देख्नुहुन्छ? अब हेर्नुहोस्, मैले तपाईँको यो यसो कहिलेकाहीँ तपाईँको संविधान पढी टोपलेको नाताले अलिअलि तपाईँको क ख ग म अ मात्रै पढाएको छु, मैले क पनि पढाएको छैन, संविधानको ज्ञान मस्त छैन। त्यो कारणले अलिकति भन्ने हो। पार्टली चाहिँ के भन्छ तपाईँको यो त पण्डित भविष्यवाणी गर्ने मान्छेलाई सोध्नु पर्यो। त्यो अब के होला कता जाला त भन्नु मिलेन है। तर म चाहिँ के विश्वस्त छु भने तपाईँको यो विघटन र पहिलाको विघटनमा केही फरक छैन। सरकार त्यही छ, अदालत त्यही छ, संविधान संशोधन भएकै छैन, संविधानै संशोधन भएको छैन, फैसलाको पूर्ण पाठै आएको छैन, गभर्मेन्ट त्यही हो, परिस्थिति चेन्ज भएकै छैन। त्यसलाई च्यालेन्ज गरेर राष्ट्रपति र प्रधानमन्त्री मिलेर राति 12 बजे हेर्नुहोस् कान्तिपुरले डेडलाइनै दिएछ। 12 बजे मन्त्री परिषद बस्यो, 45 मिनट सिद्ध्याए, त्यसपछि हातहातै लिएर राष्ट्रपतिलाई हातहात लिएर जानु मिल्छ, उसले विचार गर्न मिल्दैन, उसको अफिस खोल्नु पर्दैन, त्यहाँ विघटन गरे। त्यो त ठुलो च्यालेन्ज भयो यो सर्वोच्चको पहिलो फैसलाको लागि। अर्को त्यो मनमोहन अधिकारको फैसला ठुलो च्यालेन्ज हो अहिले प्रधानमन्त्रीको। मनमोहन अधिकारको 11 जनाले के भन्यो भने अल्पमत परेको र विश्वासमत गुमाएकोले विघटन गर्न पाउँदैन भनिदिएको छ। त्यो दुईटै नजिर च्यालेन्ज गरे। यो ग्राउन्डमा हेर्नुहोस्, 3टा ग्राउन्डमा म तपाईँलाई भन्छु।
एउटा संविधान संशोधन भएकै छैन, कसरी त्यो विघटन गर्ने? अर्को पूर्ण पाठ दिएकै छैन, कसरी विघटन गर्ने? अर्को मनमोहन अधिकारीको 11 जनाको नजिर ओभररुल भएको छैन, कसरी विघटन गर्ने? अब अहिलेको 5 जनाको त पूर्ण पाठै आएको छैन, ओभररुल हुने कुरै आएन। यो ग्राउन्डमा म विश्वस्त छु, मलाई आश लाग्छ त्यही संविधान हो, त्यही परिस्थिति हो, यसमा म आशावादी छु। अब अर्को के भने त्यो के होला भन्ने कुरो त के भने त्यो चाहिँ अब पण्डित ज्योतिषले भन्ने कुरो हो, त्यसमा त मैले भन्न अलि गाह्रो पर्छ। तर प्रधानमन्त्री त यो सबै विधि प्रक्रिया पुर्याएर मात्र विघटन गरेको भनेर दाबी गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् उहाँको त कुरो के सुने, हेर्नुहोस् उहाँले कस्तो देशको बदनाम गर्नुभयो, संविधानको बदनाम गर्नु। अस्ति त्यो बजेट चाहिँ आफ्नै कार्यालयमा पेश गराउनु भयो नि। हेर्नुहोस् बजेट भनेको अध्यादेशबाट ल्याउनु मिल्दैन। अध्यादेश त कसो त आज थाहा नभएका कुरो कानुन पनि रहेछ, केही कुरो घटना आज घट्यो भने त्यो घटनाको लागि चाहिँ तुरन्त अध्यादेश ल्याउने हो। तर उहाँले त के गर्नु, संविधानमा लेखेको छ नि जेठ 15 गते बजेट, त 15 गते बजेट छ, 10 दिन अगाडि विघटन हुन्छ। त्यो नदेखिएको कुरो हो, त्यो नदेखेको कुरोमा पो तपाईँको त्यो गरिन्छ। हेर्नुहोस् उहाँले एउटा त्यो भयो। अर्को के भने हेर्नुहोस् त्यो बजेट भनेको कुरो कस्तो तपाईँको, त्यो अर्थमन्त्रीले संसद भवनमा सांसदहरू समक्ष 1 वर्षको लागि पैसा चाहियो, त्यस कारण पहिलाको पैसा आर्थिक वर्ष सिद्धियो, पैसा पनि सिद्धियो, अब 1 वर्ष सरकार चलाउनु छ, मलाई यति अरब चाहियो भनेर संसद समक्ष त्यो सञ्चित कोषमा जम्मा भएको खर्च गर्नको लागि त्यहाँ माग्ने हो। उहाँले त के गरिदिनु भयो, त्यो राष्ट्रपतिले पढ्ने शैलीमा आफै पढिदिनु भयो आफ्नै कार्यालयमा, अनि अर्थमन्त्रीलाई आफ्नै मन्त्रीहरू समक्ष के अरे बजेट माग्नुभयो। अब यो त के भन्नु तपाईँको यस्तो गाइजा त कहीँ पनि हुँदैन। सांसद समक्ष ट्याक्स पेयरको पैसा खर्च गर्नको लागि संसद भवनमा सांसद समक्ष जनताले चुनेर पठाएको मान्छे माग्ने त्यो अनुमति खर्च गर्ने, उहाँले त मन्त्रीसँग माग्नु। मैले त हिजो एउटा कार्यक्रममा भनेको थिएँ यो त महालेखा परीक्षाले ठुलो अब्जेक्सन गर्नुपर्छ आफ्नो वार्षिक रिपोर्टमा, इन्टरनेसनलाइज गर्नु पर्यो। यसले त पराकाष्ठ हो। हेर्नुहोस् यो त डिक्टेटरले गर्ने काम गर्नु। अब उहाँको कुरो के गर्ने भन्नुहोस् त। अब त्यस्तो कुरो फेरि राष्ट्रपतिले कुनै विचार नगरी तुरुन्तै राति नै निद्राबाट बिउजेर सही गरिदिनुहुन्छ। तपाईँले राति किन ल्याएको, तपाईँले पर्मिसन कसरी भयो? तपाईँको मेरो 82 अनुसारको भेट त हप्ताको 1 दिन हुन्छ। हेर्नुहोस् एकछिन तपाईँले सुन्नुहोस्, धारा 82 को भेटमा प्रधानमन्त्री उसको बिचमा त्यो चिनेको छ भने पार्टी साडी गर्न मिल्छ, त्यसमा आपत्ति गर्दिनँ म। तर अरू अफिसियल कुरोमा त राति ढोक्ढोकाएर निहुँदा बिउजाएर पढ्नै नपाइकन ल गरिहाल्नुहोस् भनेर गर्न पाइँदैन। उहाँले पनि त्यसरी निहुर्नु पर्दैन। बलराम सर, देशमा अब गर्ने के त? तपाईँले भने जस्तै धेरै कुराहरूको पूर्वानुमान गर्न त नसकिएला, तर पनि एउटा मोटामोटी पूर्वानुमान हुन सक्ने सम्भावना अलिकति के पुनर्स्थापना हुन्छ कि हुँदैन, भयो भने के हुन्छ, भएन भने के हुन्छ? फेरि तपाईँले मलाई पण्डित बनाउनु लाग्नुभयो, ज्योतिष बनाउनु लाग्नुभयो। त्यो हेर्नुहोस् म फेरि दोहोऱ्याउँछु, त्यही संविधान संशोधन नभएको, त्यही अदालतको फैसला पूर्ण पाठ नआएको, त्यही अदालतको 11 जनाले अल्पमत गर्न पाउने भनेको, र यो अल्पमत त प्रमाणित हो। ओलीजी त अल्पमत त प्रमाणित हो। उहाँले ठिकै छ, पुनर्स्थापित होला, संसद पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ त? अब प्रधानमन्त्री के हुन्छ, को हुन्छ, अथवा विपक्षी दलहरूले मागदाबी गरे जस्तै काङ्ग्रेस सभापतिलाई नै प्रधानमन्त्री सर्वोच्चले नै गराइदिन्छ कि, अथवा त्यसको अन्य कुनै प्रक्रियाहरू संसदबाट गर्नुपर्ने हुन्छ कि? तपाईँको कानुनको विद्याले चाहिँ के भन्नुहुन्छ? अब हेर्नुहोस् तपाईँले अपोजिसनको कुरा गरिहाल्नुभयो कि अपोजिसन ज्यादै सजिलो दुःख नदिने भएर पनि यो गभर्मेन्ट माथिएको हो। फेरि संसदीय व्यवस्थामा के हुन्छ तपाईँको, जसको जति मेजोरिटी बढी भयो र जति अपोजिसन कम भयो त्यहाँ बढी खतरा हुन्छ क्या त्यो सरकार स्वेच्छाचारी भन्नलाई। अहिले एकातर्फ झन्डै झन्डै उहाँको 2 तिहाई बहुमत थियो, उहाँलाई पचेन। अहिले त हेर्नुहोस् 2 तिहाई बहुमत त मैले त धेरै आश गरेको थिएँ। ओलीजी भाषण गर्न जाने मान्छे, 2 तिहाई बहुमत आयो उहाँको, मलाई ठुलो आश लागेको थियो। यस्तो मान्छेले के गरेर देखाउला भने ठुलो आश थियो मलाई। जब बित्दै गयो तब त निराश हुँदै गए। अब त्यस्तो गरेर उहाँले फेरि त्यो दुःख दिने 3 जनाले हो। एउटा तपाईँको उसले मिडियाले हो, मिडियाले त केही नपरिकन गर्दैन। अब गर्ने त अपोजिसनले हो। अपोजिसन त आफ्नै पार्टी जस्तो थियो, बरु आफ्नो पार्टीले दुःख दियो, अपोजिसनले दुःख दिएन, उहाँलाई पनि सजिलो थियो। राष्ट्रपति त झन् के थियो भने रबर स्ट्याम्प थियो, त्यो भेट्नु थियो। उहाँले त के भने राष्ट्रपति एक्सप्लोइट गर्नुभयो क्या। उहाँको राष्ट्रपतिको कमजोरी ज्यादै शोषण गरिदिनु भयो, त्यसले गर्दा अवस्था आयो। त्यस कारण यो हेर्दाखेरि तपाईँको मलाई के लाग्छ तपाईँको, अघि मैले भने नि तपाईँले त्यही पूर्ण पाठ नआएको अवस्थामा यसरी विघटन गरेको र संविधान संशोधनै भएको छैन। धारा 76 हो र धारा 85 हो, यो दुईटा त्यो छोएकै छैन, चलाएकै छैन। अनि कसरी यो विघटन गरियो त? त्यो यसमा मलाई आश लाग्छ, आशावादी छु। तर यहाँनिर त अब प्रधानमन्त्री बनाउने काम चाहिँ संसदको हो कि अदालतको भन्ने प्रश्न पनि उठ्यो नि, किनकि विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन माग दाबी गरिएको छ। अदालतले अब शेरबहादुर देउवालाई त प्रधानमन्त्री होस् भनेर भन्न सक्छ पुनर्स्थापना भयो भने। त्यसो भए अब
सुन्नुहोस्, यसको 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 रेस्पोन्सिबिलिटी जिम्मा प्रधानमन्त्रीको कुरा नगरौँ। उहाँ त के भनेदेखि यो संसदीय व्यवस्था यति तल्लो र घटिया स्तरमा पुऱ्याउनु भयो कि उहाँले त त्यसको नै इज्जत लुट दिनुभयो। किन उहाँ त हेर्नु विश्वासको मत घुमेर संसदीय व्यवस्था एउटै सबै 76 सबै धाराको एउटै व्यक्ति प्रधानमन्त्री हुँदैन नि। एकको पनि उहाँले दाबी गर्ने, दुईको पनि उहाँले दाबी गर्ने, तीनको पनि दाबी गर्ने, हुँदा पाँचको पनि दाबी गर्ने। यो जति तपाईँको निर्लज्ज त अब नेता अरू देशमा त यस्तो नेता म देख्दिनँ। अब यसको त कुरै गरेर सम्भव छैन, त्यस्तो गरिदिनु भयो। त्यसमाथि अदालतमा जाने काम त राष्ट्रपति गर्नुभयो नि। उहाँले कति असमान भयो हेर्नुहोस्। राष्ट्रपतिले बेलायतमा के भन्छ भने तपाईँको बेलायतको महारानी अथवा इन्डियाको प्रेसिडेन्टले त्यो पोलिटिकल पार्टीहरूलाई कलर ब्लाइन्ड दृष्टिले हेर्नुपर्छ भन्छ। कलर ब्लाइन्ड भने के भने त्यो आँखा नदेख्ने मान्छे त रातो निलो पहेँलो छुट्याउँदैन नि, उसको लागि त सब एउटै हो नि, कलर सब कालो छ नि, त्यस्तो हुनुपर्छ भनिन्छ। यो अहिले राष्ट्रपतिले के गर्नुभयो तपाईँको त्यो ब्याकडोरबाट छिरेको हो, तपाईँको त्यो प्रधानमन्त्री ब्याकडोरबाट छिरेको। उसको शेरबहादुर देउवालाई त संसद पठाउनु पर्थ्यो नि, संसदले गन्थ्यो नि, भोट सकिएन। त्यो कारणले गर्दा अदालतमा मुद्दा पर्न गयो नि अहिले, न त अदालतमा मुद्दा निम्त्याएको त होइन। अदालत त चुनाव बसिरहेको थियो, अदालत कहिले पनि मुद्दा अदालतमा उसलाई आफ्नो प्रब्लम छ, यो पनि त्यहाँ गइदियो। त्यसले गर्दा यो दोष त उसले पनि लिनुपर्छ। अनि यो ग्राउन्डमा मैले तपाईँलाई भनेको के भन्थेँ नि, यस्तो अवस्थामा हाम्रो त्यो शपथ ग्रहण माने नै छैन। मैले त बारम्बार भनेको छु, शपथ ग्रहण हाम्रो महत्त्व के दिएको छु तपाईँको रगतको नाताले शपथ ग्रहण महत्त्व दिएछौँ। यो नेपाल भूमिमा जन्मेको महत्त्व दिएको छैनौँ, अमेरिकामा तपाईँको त्यो जन्मेकोलाई महत्त्व दिएको छ, रगतको दिएको छैन। हेर्नुहोस्, बराक ओबामा कालो रगत थियो, ऊ त सेतो रगत त थिएन, गोरा जातिको मान्छे त होइन ऊ त, तर उसले कसरी चलाइदियो, उसले पछिल्लो ट्रम्पभन्दा उसले कति राम्रोसँग चलाइदियो नि। त्यहाँ तपाईँको जन्मेको भए पुग्छ, हामी त जन्मेकोले पुग्दैन, रगत खोजिन्छ। अहिले हेर्नुहोस्, यी संवैधानिक पदाधिकारीहरू नियुक्त भए त्यसपछि ऊ के अरे हेर्नुहोस् न्यायपालिकाको नेतृत्व सबै रगतको नाता गरे कसरी सिस्टम चलेको छ हेर्नुहोस् त। नेतृत्वमा गइसकेपछि त्यो नेतृत्व सम्हाल्ने काम त धेरै कम देखिएको छ। टाइम बिताउने मात्र काम भइरहेको छ हरेक सेक्टरमा, जागिर भइरहेछ हरेक सेक्टरमा। अनि यसमा के भन्न सकिन्छ? हुन त तपाईँले पण्डित बनाउन खोज्यो भनेर भन्नुभयो, मैले पण्डितै बनाउन खोजे त होइन, तर हाम्रो पण्डित त्यहीँ भन्दा तपाईँहरूको पण्डित अलि बढी मिल्छ। जस्तो अब सर्वोच्च अदालतले प्रधानमन्त्री अहिले धारा 76 को 1 देखि 5 सम्म सबै प्रयोग गरिसक्नुभयो, तर धारा 4 प्रयोग गर्नु भएन। धारा 4 प्रयोग नगरिकन धारा 3 को उपधारा 3 को प्रधानमन्त्री 5 अनुसार प्रधानमन्त्री भएर विघटन गर्दाखेरि सर्वोच्चले यदि धारा 4 प्रयोग गरेर आऊ भनेर प्रधानमन्त्रीको पक्षमा फैसला गर्यो भने त्यस्तो अवस्थामा के हुन्छ? यस्तो यसो म तपाईँ खालि अन्दाज मात्रै गर्छु। सर्वोच्चले त्यस्तो अदालतले प्रधानमन्त्री बनाउँदैन। यसको यसलाई फ्लोर टेस्ट भन्छन्। फ्लोर टेस्ट त संसदको हलमा हुन्छ, किनभने त्यहाँ त दुईटा एक भर्सस अर्को भयो नि, शेरबहादुर देउवा भर्सस ओली भयो। ओली त तपाईँको इलिजिटिमेट क्यान्डिडेट हो, ऊ त असंवैधानिक उम्मेदवार भएर छु त उसले त त्यो उहाँ लाजै नमानेर मात्रै हो कि उहाँले त त्यो कन्फिडेन्स लुज गरिसकेपछि त उहाँले त कहिले पनि दाबी गर्नु हुँदैन। उहाँलाई एकछिन म त्यो उहाँले हेर्नुभयो हुन्छ मिडियाहरू, त्यो हाम्रो बेलायतमा अहिलेको बोरिस जोन्सन टेरेसा मे भन्ने थिए, ऊ बहुमतमै थिए। उनले त्यो ब्रेक्सिटको नेगोसिएसनको लागि चाहिँ नि संसदलाई सोधेर संसदको 2/3 बहुमतले संसद विघटन गरे, त्यसपछि इलेक्सन लडे। उहाँ त के भने हाम्रो नेपालीमा छ नि, झोल खान गएको चोपडा खान गएको झोलमा डुबेको हुने जस्तो भएको मत पनि गुम्यो उहाँको, तुरुन्तै राजीनामा गर्नु उहाँले। अब यो त यो भालुको पुराण हुन्छ, यहाँ त तपाईँको ओलीले त बस्नु हुँदैन थियो। तपाईँले अहिले भन्नुभएको थियो अर्कोमा नि ओलीको त्यो भन्न सकिँदैन, त्यो कुरो ठिक हो तपाईँको, अर्कोमा भनौँ न सपोज है, म सपोज भन्दैछु। अब अर्को फेरि यो बदर भयो भने ओलीले यही तालमा त कसरी उहाँ टाँसिने मानिस उहाँको त म त केही त्यस्तो समाधान म देख्दिनँ। अब धारा 76 को उपधारा 5 अन्तर्गत बन्ने सरकार दलीय कि निर्दलीय भन्ने पनि प्रश्न उठेको छ, किनकि यस अन्तर्गत बन्ने सरकार कसको, व्यक्ति चाहिँ संसदको कि दलको भन्ने प्रश्नहरू पनि उठिरहेका छन्, खास गरी यो सत्तारूढ दलकै नेताहरूबाट आउने गरेको छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? हेर्नुहोस्, त्यो संसदीय व्यवस्थामा के अरे निर्दलीय भने त क्वेसनै आउँदैन। तर कसमा तपाईँको प्रधानमन्त्रीको अस्तिको विज्ञप्ति हेर्नु भने अहिले नेताहरू कस्तोसँग बिग्रियो भने तपाईँको अस्ति प्रधानमन्त्रीले प्रेसमा एउटा लाजै मर्ने कुरो गर्नुभयो। उहाँले के भन्नुभयो, मलाई विश्वास दिने पनि विघटन हुँदैन, आउनुहोस् तपाईँहरू सबै मिलेर सरकार बनाउँ भन्नुभयो। प्रजातन्त्रमा संसदीय व्यवस्थामा अपोजिसनलाई माइनस त हुनै सक्दैन। अहिले अपोजिसनले पनि सरकार बनाइदियो भने संवैधानिक परिषद ठप्प हुन्छ। जुन ठाउँमा संवैधानिक के अरे जुन ठाउँमा विपक्षी दललाई संविधानले चिन्छ भने त्यो अवस्थामा कसरी त्यो आउन सक्छ? त्यो त्यस्तो गलत काम गर्दै हुनुहुन्छ क्या तपाईँको। एउटा त्यो भयो। अर्को कुरो के भने तपाईँको निर्दलीय होइन कि त्यो धारा 76 मा त्यो उपधारा 5 किन राखिएको भने त्यत्रो खर्च गरेर टाइम लगाएर, देशमा त स्थायित्व चाहिन्छ, त्यत्रो खर्च र टाइम लगाएर चुनाव गरिन्छ, त्यसमा सकभर त्यो संसदबाट सरकार खोज्नुपर्छ भनेर
केही नलागे, जसको भनौँ जसको एउटा तपाईँको 3 जना 4 जनाको मात्रै दल छ, सङ्ख्या छ भने त्यसले पनि एउटा बडो पर्सनालिटी भएको मान्छेलाई कमान्ड गर्न सक्छ भने त्यसलाई पनि टाइम देऊ न। त्यसले अरूले जम्मा गर्छ अनि त्यो 275 को आदि नहुन सक्छ भनेदेखि त्यसले पनि चलाउन सक्छ, चलाओस् त, किन विघटन गर्ने हामी भनेको थियो। यसको मतलब निर्दलीय भनेको होइन त्यो, हामी त्यो कन्फ्युजन हुनु हुँदैन। यो संविधानको उद्देश्य हो। संविधानका सबै उपधाराहरू प्रयोग गरेर पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री हुने त कहीँ नभएको जात्रा नेपालमा भने जस्तै नेपालमा मात्र होला होइन सर, कि अन्त पनि छ यस्तो उदाहरण? यस्तो हेर्नुहोस्, प्रजातन्त्रमा यस्तो हुँदै हुँदैन, पदको मोह यस्तो हुँदै हुँदैन। उसले त के हेर्नुपर्छ भनेदेखि म त आफूबाट जन्म पत्याइनुपर्छ भन्नुपर्छ। अर्को कुरो के हेर्नुपर्छ हेर्नुहोस्, मैले गरेको काम त अहिले त मेरो त यहाँ गरेको काम त तुरन्त अमेरिकामा थाहा हुन्छ, यतिको एम्बेसीहरू छन्। त्यसले गर्दा मैले यस्तो गर्दा त संसदीय व्यवस्थाकै विजत हुन्छ। के गर्नु बेलायतबाट हामीले सिकेको, बेलायतमा भर्खर तपाईँको त्यो डेभिड क्यामेरुन र त्योभन्दा पछि चाहिँ हाम्रो टेरेसा मेले के गरे, इन्डियामा पनि तपाईँको टाढा जानु पर्दैन, इन्डियामा विश्वासमा नपाउने बित्तिकै तुरन्त राजीनामा गर्छ, तुरन्त स्वीकृति हुन्छ। कहाँ त्यो टाँसिन्छ र? यहाँ त तपाईँको हेर्नुहोस् त्यो पद र व्यक्ति त के भने त्यो एउटा हुन्छ नि, त्यो एडभर्टाइज आउँछ नि, त्यो फेभिकोल भन्ने टाँसिन्छ नि, त्यो काठ टाँसेको दुईवटा हातले तान्न सक्दैन नि, त्यो देशले कहिले विकास गर्ने? अनि त्यो पदमुखी भएन, पद सम्हाले जुनसुकै पद प्रधानमन्त्री गयो नि अरू जुनसुकै पदले त्यो पदबाट डेलिभर गर्नुपर्छ आफ्नो काम कर्तव्य अधिकार अनुसार। त्यहाँ मतलब हुँदैन खालि पदमा बस्ने मात्र हो। यसरी संस्कार बिग्रेर गयो। यो संसदीय व्यवस्थाको दोष होइन, व्यक्तिको दोष हो। यस्तो भने त देश खत्तम हुन्छ। सर यो यदि व्यक्तिकै दोष हो भने यदि सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीले चालेका कदम संवैधानिक थिएनन् भन्दै पुनर्स्थापना गर्यो भने त्यति बेला राष्ट्रपति र प्रधानमन्त्रीमाथि उठेका प्रश्नहरू के हुन सक्छन्? प्रश्न सिम्पल छ हेर्नुहोस्, प्रश्न त्यो उसले फैसलै पर्खिनु पर्दैन। प्रधानमन्त्री त पहिले नै यो हकीकत जुन सृजना भयो, किनभने पार्टी फुट्यो उहाँले गर्दा। त्यसपछि शेरबहादुर देउवाल त अहिलेसम्म त्यो विश्वासमा टेस्ट नभएको मान्छे हो, त उसले पनि बाहिर कोर्टमा मुद्दा पर्न गयो। यो त उहाँको कारणले भएको। उहाँले के छोड्नु होला हेर्नुहोस्, म त सपोज अहिले रेड जारी पनि उहाँले के छोड्नु होला र म त आश गर्दिनँ, उहाँको त बानी छैन। तर मैले त भनेको थिएँ हेर्नुहोस्, के भने राष्ट्रपतिको त आफ्नै कामले गर्दा उहाँ त महाभियोग लाग्नुपर्छ उहाँलाई त, किनभने संविधानको पालना गर्ने मान्छेले संविधान पालना नगरेको हो। राति 12:49 यो पिस टाइममा के गर्ला भन्दाखेरि बनाउन होइन, देशलाई आक्रमण गरेर सेना परिचालन गरेर भइदिए हामीले आपत्ति गर्न मिल्दैन थियो, राष्ट्रपति कदमलाई स्वागत गर्नु पर्थ्यो। अहिले राष्ट्रिय सुरक्षा परिषद जगायो, सेना आक्रमण गर्यो, देश विदेशीले आक्रमण गर्यो, सेना परिचालन गर्नु पर्यो। त्यो बेलामा भइदिए हामीले राष्ट्रपति तारिफ गर्नु पर्थ्यो, कस्तो राष्ट्रपति पायो देशले, राति उठेर पनि तुरन्त गरिदिनु भयो, महान। अर्को पटक तपाईँ नै आउनुपर्छ भने मै भन्थेँ, त्यस्तो हो त्यो कुरो। तर अहिले त के गरिदिनु भने, अहिले भन्दै थियो तपाईँले राष्ट्रपति र प्रधानबीचको भेटघाट यसरी, त्यो तपाईँ र हामी यसरी भेटघाट जस्तो भेटिँदैन, हेलो चल्दैन त्यहाँ औपचारिक काममा, राति डिनरमा चल्छ। तर यस्तो काममा के भने तपाईँको हप्ताको एकचोटि भेटिन्छ, औपचारिक कुरो हुन्छ त्यहाँ। त्यो राति तपाईँले विघटन गर्नुभयो, मैले अरूलाई सल्लाह नगरिकन म यसमा सही गरौँ, यसरी मलाई आउने तपाईँले कसरी आउनु तपाईँ यति बेला भन्ने क्वेसन थियो। त्यो भन्नु पर्थ्यो, त्यो मैले अरू पार्टीसँग सल्लाह गर्नु पर्थ्यो, तपाईँ ल्याएको हात त ल्याप्चा लगाउँ, म त्यही कारण मलाई तपाईँले प्रधानमन्त्री राष्ट्रपति बनाएको, क्वेसन गर्न किन एड गर्नु भएन उहाँले? त्यसले गर्दा फिट केस हो इम्पिच गर्नको लागि, यस्तै केसमा इम्पिच गर्ने। अहिले नेपालकै संसदीय व्यवस्थाको बदनाम भयो, अहिले संसार हाँसिरहेको छ यो देखेर। उनीहरू हाँस्दैन हेर्नुहोस्, यहाँ एम्बेसीबाट हर कुरो मोनिटर वाच भइरहेको हुन्छ, एम्बेसीको कामै त्यही हो, सबै मेलबाट पठाइरहेको हुन्छ आफ्नो देशलाई। नेपालमा यस्तो हरेक रिपोर्टिङ गरिरहेको हुन्छ, अनि त्यहाँका लिडरहरू सूचित भएर बस्छन् नेपालको घटनाबारे, हाँसिरहेका छन्। त्यस्तो अवस्थामा हाँसिरहेको होला। त्यस्तो अवस्थामा उहाँहरू के कारबाहीको भागीदार हुनुहुन्छ वा संसदको भूमिका हुन्छ त्यति बेला? हेर्नुहोस्, कारबाही गर्ने कुरो होइन नि, हाम्रो त्यो कारबाही गर्ने अरू गर्दैन, हामीले कारबाही गर्ने हामीले हो। हामीले के भन्छ तपाईँको त्यो आवधिक चुनाव हुन्छ नि, 5 वर्ष चुनाव हुन्छ नि, त्यो हाम्रो चुनाव गर्ने अधिकार चाहिँ मौलिक हक होइन, फेरि सबै कुरो प्रश्न हुनुपर्छ, मौलिक हक होइन त्यो कानुनी मात्र हक हो, त्यो राजनीतिक हक हो। त्यो हामीले प्रयोग गर्दाखेरि के विचार गर्नुपर्छ तपाईँको? हेर्नुहोस्, हामीले अहिले इलेक्सन भइसकेपछि 5 वर्षलाई चुनेर पठाउँछौँ नि, हामीले के गर्यो भने लाइसेन्स दिएको, तपाईँ हामी 5 वर्ष शासन गर्नुहोस् भनेको, तपाईँले 5 वर्षमा राम्रो काम गर्नु भने तपाईँले आज दिएको लाइसेन्स फेरि नवीकरण गरेर अर्को 5 वर्ष दिउँला भनेको हो त्यो। अब हामीले काम गरेर देखेपछि नि अब उहाँ फेरि आउँदाखेरि तपाईँको लाइसेन्स हामी रिन्यू गर्न सक्दैनौँ, तपाईँले धोका दिनुभयो, तपाईँको लाइसेन्स रद्द, अर्को मान्छे भन्ने क्षमता हामीमा चाहिन्छ, अनि सुध्रिन्छ। यसलाई यसको उक्ति हुँदैन। तपाईँ हामी इलेक्टोरेट हो, हामीले लाइसेन्स 5 वर्षको लाइसेन्स अब रिन्यू गर्न हुँदैन, जसले राम्रो काम गरेको छ त्यसको लागि, यसको उपाय त्यो। हजुर, हामी अन्त्यमा छौँ। अब अन्त्यमा राष्ट्रपतिमाथि पटक पटक प्रश्नहरू उठ्ने गरे,
अहिले पनि अर्को प्रश्न उठेको छ, संसद विघटनपछि कार्यकारी सरकारले भन्दा सेरेमोनियल राष्ट्रपति अगाडि बढेर कार्यकारी सरकारले गर्ने काम चाहिँ गरिरहनु भएको छ, जस्तो कि विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग खोप मागिरहनु भएको छ। यो उहाँहरूको नैतिकताभित्र पर्ने हो अथवा जिम्मेवारीभित्र पर्ने हो कि के हो? यो किन राष्ट्रपतिलाई अगाडि सारिएको छ र यसलाई कसरी हेर्ने? हिजो मेरो एउटा मिडियामा राति 9 बजे कार्यक्रम थियो, त्यसमा मैले भनिदिएको थिएँ यो भ्याक्सिन डिप्लोमेसी हो। हेड अफ स्टेटले कहीँ भ्याक्सिन गर्न सक्छ? उनले त धारा 66(2) छ, प्रधानमन्त्रीको सहमति सिफारिस र सल्लाहले मात्रै काम गर्न पाउँछ। यदि प्रधानमन्त्रीले राष्ट्रपतिले उठाएको, प्रधानमन्त्री किन उठाए, आफूले किन आउट गर्न सकेनन्? किन उनले चाहिँ हाम्रो जो मेजरलाई फोन गर्न सकेनन्? किन जो बाइडेनलाई फोन गर्न सकेनन्? किन पुटिनलाई फोन गर्न सकेनन्? किन मोदीलाई फोन गर्न सकेनन्? के ताकत थियो राष्ट्रपति उठाउने? यदि त्यो 66(2) गरेको भए प्रधानमन्त्रीको यो चाहिँ यो के यो कस्तो तपाईँको असक्षमता हो, यो गलत हो। अर्को राष्ट्रपति आफै जाने भएर गरेको हो भने उहाँलाई महाभियोग लाग्नुपर्ने कुरो हो। यो कार्यकारी अधिकार हो, उहाँलाई अधिकार छैन। उहाँले त भन्नु पर्थ्यो म कसरी फोन गर्ने। त्यसमाथि नि म पनि यहाँ सेरिमोनियल भएँ, मैले सेरिमोनियल उहाँ गरेर थिएन, मैले गर्नु पर्यो कार्यकारी प्रधानमन्त्रीलाई, मैले गर्नु पर्यो जो बाइडेनलाई। जो बाइडेनको अधिकारको नाताले काउन्टर पार्ट त तपाईँ हो, तपाईँले गर्नु पर्थ्यो। उहाँले त इन्कार गर्नु पर्थ्यो, कसरी भटाभट गर्नुभयो? के त्यसरी भ्याक्सिन डिप्लोमेसी गर्न पाइन्छ? उहाँले धारा देखाउन सक्नुपर्छ, उहाँले कुन धाराले उहाँले गर्नुभयो कि भन्नु पर्यो 66(2) अनुसार प्रधानमन्त्री मलाई गुहार्यो अनि मैले गरेँ, पहिला त इन्कार गरेँ भन्नु पर्यो। यस्तो मन परि गर्न पाइन्छ भने अनि सिस्टम कसरी रहनुपर्छ? अनि यो सिस्टम फालेर फेरि अर्को संविधान बनाउने अनि तपाईँ हामी नेपालीको भाग्य पोलिटिकल लडाइँमै बिताउने? कहिले हाम्रो स्ट्यान्डअप उठ्ने? कहिले सुशासन कायम हुने यो देशमा? कुरो यो हेर्नुहोस्। हुन्छ बलराम सर, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू, तपाईँलाई धन्यवाद। ल उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँसँग हामीले पछिल्लो पटक सर्वोच्च अदालतमा देखिएको विवाद, खास गरी संवैधानिक इजलास गठनमा, संवैधानिक इजलासमा रहेका 2 जना न्यायाधीशमाथि उठेको प्रश्न, यो प्रश्न कतिको जायज हो, यो प्रश्न उठेसँगै अबको विकल्प के हुनसक्छ, प्रधान न्यायाधीशको भूमिका के हुनसक्छ, उहाँले यो समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।